हँ? नमस्कार, रेडियो नमोबुद्ध एफएम 106.7 मेगाहर्जको फेसबुक पेजमा तपाईँलाई स्वागत छ। हामी फेसबुक पेजमा लाइभ लिएर आज आइरहेका छौँ र हामीसँग हुनुहुन्छ गैर सरकारी संस्था महासङ्घका केन्द्रीय अध्यक्ष जितराम लामा र हामी उहाँसँग कोभिड-19 कोरोना भाइरस रोकथाम, नियन्त्रण र व्यवस्थापन गर्न नागरिक समाजको भूमिका चाहिँ के हुनसक्छ र गैर सरकारी संस्थाहरू चाहिँ अहिले के गरिरहेको अवस्था छ, हामी यिनै विषयमा आज छलफल गर्छौँ र संवाद गर्छौँ। संवादको लागि मैले अघि नै भनिसकेँ, गैर सरकारी संस्था महासङ्घका केन्द्रीय अध्यक्ष जितराम लामा हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ जितराम सर। धन्यवाद। के यहाँलाई छ पनि नमस्कार। हजुर, के छ यो गैर सरकारी संस्था महासङ्घ अथवा नागरिक समाज यति बेला यो कोरोना भाइरस विरुद्धको अभियानमा कहाँनिर देख्न सकिन्छ? सिङ्गो विश्व अहिले कोरोना भाइरसको सङ्क्रमण र यसले उत्पन्न गरेको जटिल परिस्थितिसँग जुधिरहेको अवस्था छ। दिनानुदिन यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। त्यसै गरी मृत्यु हुने कोरोनाको कारणबाट मृत्यु हुने सङ्ख्या पनि अहिले एकदमै उच्च गतिमा बढिरहेको अवस्था छ। यसले अर्थतन्त्र चाहिँ हामी जस्तो नेपालको मात्र होइन कि शक्तिशाली राष्ट्रहरूको पनि अर्थतन्त्र अहिले डामाडोल हुने स्थिति छ। यस्तो अवस्थामा सम्पूर्ण नागरिकहरू, त्यसरी सरकार, पत्रकारहरू, निजी क्षेत्रहरू सबै मिलेर कोरोनाको विरुद्ध लड्नुपर्ने अवस्था छ। र यसमा चाहिँ विशेष गरी अहिले जसरी स्वास्थ्य कर्मीहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर जसरी अहिले अग्रपङ्क्तिमा रहेर जसरी काम गर्नु भएको छ, सुरक्षा कर्मीहरूले काम गर्नु भएको छ, पत्रकारज्यूहरूले जुन काम गर्नु भएको छ, त्यसलाई हामी उच्च सम्मान गर्छौँ र जो स्वयंसेवक खट्नु भएको छ त्यो उच्च सम्मान गर्छौँ। अहिलेको सन्दर्भमा चाहिँ के हो भन्दा सरकारले गरेका जुन निर्णय छ त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ जनता कहाँ चाहिँ यसको सूचना सम्प्रेषण गर्ने, राहत सामग्रीको वितरण कुरा छ त्यसलाई चाहिँ लक्षित वर्गमा पुर्याउने लगायत काममा चाहिँ स्वयंसेवी भूमिका निर्वाह गर्ने काम गरी सरकारी संस्थाले गर्नुपर्ने ठट्कार आवश्यक छ। अर्को कुरा चाहिँ के हो भने सरकारले लकडाउनलाई जसरी लम्ब्याइरहेको छ त्यसलाई हामी समग्र नेपाली जनताले पनि यसलाई चाहिँ समर्थन गर्दै अगाडि बढ्नुपर्ने स्थिति छ। विशेष गरी अहिले चाहिँ के छ भन्दाखेरि कोरोनाको कारणले जसको ज्याला मजदुरी गरेर जीवन गुजारिरहनु परेको छ, जो एकदम गरिब छ, सीमान्तकृत समुदाय छ र यसमा चाहिँ सरसफाइमा अलिक विशेष ध्यान दिनुपर्छ भनेको छ। सरसफाइ गर्ने सुविधा पनि छैन र जो चाहिँ दलित छ, अपाङ्ग छ, जो चाहिँ एकल महिला छ, जो चाहिँ पछाडि पारेको समुदाय छ, तिनीहरूकोलाई कसरी सुरक्षा दिने, तिनीहरूको विशेष गरी यो त मानव अधिकारसँग जोडेको विषय हो। खाद्य अधिकार हो, स्वास्थ्य अधिकार त छँदैछ। त्यसले सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ सरकारले जसरी राहत प्याकेज घोषणा गरेको छ त्यो अपर्याप्त छ र त्यसलाई चाहिँ अझ बढी चाहिँ हामीले नागरिक सङ्घ सङ्गठनले पनि र सामाजिक संस्थाहरूले, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले अझ यसलाई चाहिँ जनता कहाँ अधिकतम रूपमा चाहिँ सेवा सुविधा पुर्याउने र लक्षित वर्ग जो साँच्चीकै बिहान काम गरेर खानुपर्ने अवस्था छ त्यो वर्गको पहिचान गरेर स्पेसल राहत प्याकेज वितरण गर्नुपर्छ भन्ने कुराहरू हामीले गरिरहेका छौँ। र यसमा चाहिँ अहिले यो यस्तो सङ्कटको घडीमा कस्तो हुन्छ भन्दा मानव अधिकारको घटनाहरू उल्लङ्घनको अवस्था पनि बढी देखिन सक्छ। हिजो भूकम्पको बेलामा होस् कि अहिलेको सन्दर्भमा होस् कि र निश्चित पाउनुपर्ने राहत प्याकेज पाउनुपर्ने नपाएको स्थिति पनि हुनसक्छ। र हामी नागरिक समाजको काम के हो भन्दा यसलाई चाहिँ वाचडगको रूपमा पनि काम गर्नुपर्छ, साँच्चै अनुगमन गर्नुपर्ने र सही तथ्य सत्य कुराहरू बाहिर ल्याउने काम पनि हामीले गर्नुपर्छ। र अहिले चाहिँ के हो भन्दा सुरुमा चाहिँ सरकारले के कुरा गर्यो भन्दा सरकारले गरेको हामी सरकार आफैले गर्छौँ, गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ सरकारले गरेको कामले सहयोग मात्र गर्नुपर्छ। हामी राहत प्याकेज वितरणदेखि लिएर सबै कुरा हामीले गर्छौँ र गैर सरकारी सङ्घ संस्थाहरूको आफूले यो गर्नु पर्दैन, हामी नै गर्छौँ भनेर हिसाबले कुरा भएको थियो। र हाम्रो कामलाई सहयोग मात्र गर्नुहोस्, तपाईँहरू चाहिँ अहिले केही समय हेरौँ पर्खौँ भन्ने कुरा भएको थियो। यसले अवस्था कहाँसम्म पुग्छ त्यसपछि मात्र हामी आह्वान गरौँला भनेर सरकारले सुरुमा गैर सरकारी सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई त्यो कुरा चाहिँ आह्वान गरेको थियो। तर पछि के हो भने स्थिति विकराल रूप लिँदै गएको, अन्तर्राष्ट्रिय स्तरमा पनि शक्तिशाली भन्ने राष्ट्रहरू पनि एकदम यसले चाहिँ अप्ठ्यारो स्थितिमा सिर्जना गरिसकेपछि सरकारले सबै सेक्टरलाई परिचालन गर्नुपर्छ भन्ने कुराहरू जुन महसुस गर्यो, त्यसपछि हामीसँग पनि एउटा हामीलाई समन्वय गर्ने, यसलाई चाहिँ परिचालन गर्ने, कार्ययोजना पनि बनाएर अगाडि बढाउने भनेर जुन सरकारले निर्णय गर्यो त्यसमा चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको लाई चाहिँ यसको जिम्मेवारी पनि दियो। त्यो अन्तर्गत के भयो हामीले पनि नियमित रूपमा चाहिँ यसलाई
कसरी परिचालन गर्ने भनेर यसमा छलफल गऱ्यौँ र विशेष गरी यो चाहिँ यो एक्कासी आएको भनौँ न, पहिलेदेखि नै प्लान गरेको यो सङ्क्रमण होइन। यो यस्तो विपद भनेको चाहिँ बाजा बजाएर आउने कुरा पनि होइन, त्यो पहिले जानकारी गराएर आउने पनि कुरा पनि होइन। त्यसले गर्दा यसमा चाहिँ बजेटको प्लान पनि छैन र कसरी परिचालन गर्ने भन्ने पनि नभएको हुनाले यसलाई हामीले के हो भन्दा अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहेको समाज कल्याण परिषदसँग बसेर हामीले मन्त्रीकै उपस्थितिमा अध्यक्षतामा भएको समितिमा बैठक बसेर कमसेकम अहिले रेगुलर डेभलपमेन्ट एक्टिभिटी जो छ, विकासको गतिविधि छ, त्यसको पनि निश्चित पर्सेन्ट भनौँ 15%, अहिले चाहिँ 20%सम्म चाहिँ सोझै कोरोना रोकथाम नियन्त्रण र कोरोनाले पार्ने प्रभावलाई सम्बोधन गर्ने गरी कार्यक्रम बनाएर काम गर्न सकिने भनेर अहिले निर्णय गर्यो, परिपत्र गर्यो। त्यस अन्तर्गत चाहिँ अहिले एप्रुभलको प्रोसेसमा पनि काम गरेको छ भने अर्को कुरा चाहिँ सरकारलाई सहयोग गर्ने गरी विशेष गरी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, स्वास्थ्य सामग्रीहरूको सहयोग गर्ने, सरकारलाई विशेष गरी स्थानीय सरकारलाई पनि सहयोग गर्ने लगायत कामहरू अहिले हामी अगाडि बढिरहेको छ। अहिले चाहिँ स्वास्थ्य सामग्रीहरू सहयोग गर्नलाई संस्थाले पनि अहिले सब सहयोग गरिरहेको छ भने यो खाद्य सामग्रीहरूलाई सहयोग गर्ने राहत प्याकेजलाई सहयोग गरिरहेको छ। अहिले चाहिँ यो इक्विपमेन्ट मेडिकल इक्विपमेन्टहरू विशेष पिपी सेटहरू, थर्मोमिटर गनहरू लगायतका सामग्रीहरू, सेनिटाइजरहरू पर्याप्त बजारमा नपाउने हुनाले त्यसलाई बढीभन्दा बढी चाहिँ सहज रूपमा अन्तर्राष्ट्रिय बाहिरबाट कसरी ल्याउने भन्ने अभियान पनि हामीले आइरहेका छौँ। त्यही हिसाबले गैर सरकारी संस्थाहरू अहिले चुप लागेर बसेको स्थिति छैन। अस्ति भर्खरै पनि माननीय मन्त्रीज्यू विशेष गरी यो उच्च स्तरीय संयन्त्र छ कोरोना रोकथाम र नियन्त्रण सम्बन्धी, उहाँको प्रत्यक्ष निर्देशनमा निर्णयअनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको अध्यक्षतामा हामी नागरिक अगुवाहरूको बिचमा बैठक बस्यो। त्यसले चाहिँ कार्यविधि पनि बनाएको छ, सङ्घ संस्था परिचालन तथा समन्वय कार्यविधि 2076 भनेर हामी तयार गरेका छौँ। त्यो अनुसारको चाहिँ अल्पकालीन तत्काल गर्नुपर्ने कामहरू के हुनसक्छ, मध्यमकालीन कार्यक्रमहरू के हुनसक्छ र दीर्घकालीन कार्यक्रमहरू जसले कोरोनाको प्रभावलाई सम्बोधन गर्ने गरी यसलाई कार्यक्रम कसरी डिजाइन गर्न सकिन्छ भनेर एउटा कार्यविधि पनि तयार गरेको छ। त्यो अन्तर्गत हामी काम गरिरहेको अवस्था छ र अहिले चाहिँ यो कार्यविधिको फाइनल चरणमा पुगेको छ। अहिले यहाँ एकजना हाम्रो साइटमा फेसबुक पेजमा सामाजिक संस्थाले के काम गरिरहेको अवस्था छ यो लकडाउनको बेला तत्काल चाहिँ भनेर कृष्ण बुढाथोकीले प्रश्न गर्नु भएको छ तपाईँलाई। तत्कालको लागि चाहिँ हामीले के भन्छौँ भने तत्कालको लागि विशेष गरी यो राहत प्याकेज, स्पेसल विशेष गरी राहत प्याकेज र लाई चाहिँ कसरी लक्षित वर्गसम्म पुग्न सकिन्छ भन्ने हिसाबमा हामी चाहिँ यसलाई काम गरिरहेका छौँ र यसको अनुगमन गर्ने काम पनि गर्छौँ भने अर्को कुरा चाहिँ ठाउँ ठाउँमा चाहिँ यो फुड ब्याङ्कको स्थापना गर्ने भनेर पनि हामीले सुरु गरेका छौँ। त्यो एउटा काम हो भने त्यो बाहेक अर्को चाहिँ के गर्छौँ भन्दा हामी यो सरकारलाई चाहिँ बढीभन्दा बढी यो प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार भनौँ तिनै तहको सरकारसँग समन्वय गरेर कसरी परिचालन गर्ने भन्ने कुरा छ। रिपोर्टिङ कुरा पनि हामीले सहयोग गरिरहेका गर्छौँ। यिनै कुराहरू विशेष गरी अहिले चाहिँ हामीले अनुगमनमा अलिक विशेष जोड दिएका छौँ र अनुगमन चाहिँ खास केमा अनुगमन हुन्छ तपाईँ यो नागरिक अस्ति भर्खरै हामीले के गरेका छौँ भन्दा मानव अधिकार आयोगको उपस्थितिमा मानवाधिकार आयोग, पत्रकार महासङ्घ, बार एसोसिएसन र गैर सरकारी संस्था महासङ्घ नेपाल हामी 4वटा निकाय बसेर यसलाई चाहिँ अनुगमन संयन्त्रलाई चाहिँ प्रभावकारी बनाउने गरे एउटा निर्णय पनि गरेको छ। यसमा चाहिँ के छ भन्दा सबै तहको समितिहरूको समन्वय गरेर मानवाधिकार आयोगको उपस्थितिमा चाहिँ उच्च स्तरीय अनुगमन तथा समन्वय समिति बनाएको छ। त्यसले प्रदेश स्तरमा पनि बनाउँछ, यो प्रदेश स्तरमा पनि बन्छ, जिल्ला स्तरमा पनि बन्छ। यसले चाहिँ विशेषतः के छ भने गठित समितिहरूले वर्तमान जटिल परिस्थितिमा कोभिड-19 विरुद्ध लड्न नेपाल सरकारबाट भइरहेको कामहरू, स्वास्थ्य उपचारको अवस्था कस्तो छ, आम उपभोक्ताहरूको अधिकारको कुराहरू पनि जोडिएको छ। विशेष गरी अभिव्यक्ति स्वतन्त्रता, स्वास्थ्यको सम्बन्धी अधिकार, त्यस्तै गरी खाद्य अधिकार, त्यस्तै गरी अर्को कुरा चाहिँ न्यायमा पहुँचको कुराहरू, नागरिकको कर्तव्य, विशेष नागरिकले खेल्नुपर्ने भूमिका के हुनसक्छ लगायत यो प्रभावित अन्य अधिकारको अवस्था कस्तो छ भन्ने अनुगमन गर्ने र स्थानीय स्तरसम्म पनि देखिएका समस्याहरूलाई सहजीकरण गर्ने र त्यो कुरालाई चाहिँ सम्बन्धित निकायमा सम्बन्धित सरकार समक्ष र सरकारवाला निकायसम्म पुर्याउने काम पनि यसले गर्छ। यसको मुख्य कुराहरू चाहिँ सूचना सङ्कलन गर्ने, सम्प्रेषण गर्ने काम गर्छ। त्यसबाहेक पनि अर्को हामीले चाहिँ
यो स्वास्थ्य मन्त्रालयसँग रहेर विशेष गरी अहिले चाहिँ स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हेल्थ इमर्जेन्सी कोअपरेसन सेन्टर इन्सिडेन्ट कमान्ड सिस्टम अन्तर्गत चाहिँ हामी विशेष सबै नागरिक सङ्घ सङ्गठनहरू र विशेष गरी प्याप्सन एनप्याप्सन लायन्स क्लबहरू रोटरी लगायत विभिन्न यो रेड क्रस लगायत सबै समुदायको उपस्थिति सहभागिता हुने गरी सोसियल एक्सन एन्ड नेटवर्किङ उपसमिति एउटा गठन गरिएको छ। त्यसमा चाहिँ विशेष गरी समुदाय स्तरमा जनचेतना अवृद्धि गर्ने कुराहरू मात्रै नै सहायतालाई प्रभावकारी बनाउने, राहत प्याकेजलाई प्रभावकारी बनाउने, सामाजिक परिचालन गर्ने र विशेष गरी जति काम हुन्छ एकद्वार प्रणालीबाट व्यवस्थित रूपमा कसरी सञ्चालन गर्ने, हामीले जति काम गर्छौँ स्थानीय सरकारको लिडरसिपमा गर्नुपर्छ। स्थानीय संस्थाले गरे पनि, अन्तर्राष्ट्रिय संस्थाले गरे पनि, डेभलपमेन्ट पार्टनरले गरे पनि जसले काम गर्छ त्यो चाहिँ स्थानीय सरकारको नेतृत्वमा त्यो काम हुन्छ। अर्को कुरा चाहिँ नेपाल सरकारले भर्खरै एउटा चाहिँ स्वयंसेवक परिचालन गर्ने निर्देशिका पनि जारी गरेको छ। विशेष गरी स्वयंसेवक परिचालन सम्बन्धी मार्गदर्शन 2076 यो कोरोना महामारी नियन्त्रण रोकथाम तथा नियन्त्रणको लागि समुदायमा स्वयंसेवक परिचालन सम्बन्धी मार्गदर्शन 2076 पनि जारी गरिएको छ। यसमा चाहिँ वडा स्तरमै स्वयंसेवकहरूको समूह गठन गर्ने र हाम्रा नागरिक सङ्घ संस्थाहरू जो छन्, सामाजिक संस्थाहरू जसले भोलिन्टियर काम गर्ने गरी विगत लामो समयदेखि काम गरेको छ, उहाँहरू समेत उपस्थितिमा वडा स्तरीय वडा स्वयंसेवक समूह बनाउने, जसमा चाहिँ संयोजक वडा अध्यक्ष नै हुन्छ र स्वास्थ्य कर्मी एकजना, महिला स्वयंसेविका एकजना र विशेष गरी प्रहरी पनि हुन्छ र गैर सरकारी सङ्घ संस्थाहरू स्वयंसेवक भनौँ 2 देखि 3 जनासम्म आवश्यक अनुसार रहेर त्यो वडा स्तरीय स्वयंसेवक समूह पनि गठन गर्ने प्रावधान पनि छ। त्यसैले अहिले जति काम गर्नुपर्ने हो हामी सबै नेपाली नागरिक सङ्घ संस्थाले के भन्छ भने हिजो हामीले सहज असहज भूकम्पको बेलामा होस् कि बाढी पहिरोमा होस् कि आगलागी नियन्त्रण होस् कि हरेक दुःखको बेलामा जनताको साथमा रह्यौँ। जनताले हामीलाई विश्वास पनि गरेको स्थिति छ र जनताले सरकारी निकायले भन्दा पनि गैर सरकारी क्षेत्रलाई बढी विश्वास गरेको र आफ्नो नजिकको साथीको रूपमा महसुस गरेको अवस्था छ। त्यो विरासतलाई कायम गर्नको लागि म तपाईँको यो रेडियो नमोबुद्ध मार्फत के भन्छु भने हामी सम्पूर्ण नेपाली नागरिक सङ्घ संस्थाहरू छ, सामाजिक संस्थाहरू छ, जसले हिजो लामो समयदेखि जनताको घर दैलोमा बसेर काम गर्नु भएको छ। अहिले यो विपदको बेलामा, यो कोरोनाको बेलामा पनि जनताको साथी भएर काम गर्नुहोस् भनेर हामीले आह्वान पनि गरेका छौँ। यो कार्यक्रम मार्फत म आह्वान गर्छु कि हाम्रा सबै सङ्घ संस्थाका साथीहरू अब बस्ती बस्तीमा जानुहोस्, त्यहाँ भएर जनताका नजिक भएर काम गरौँ। किनभने यो दुःखको बेलाको हामीले साथी बनौँ। दुःखको बेलामा जसले सहयोग गर्छ त्यो भोलिको लागि पनि हामीले काम गर्न सहज वातावरण हुन्छ र हामीले काम गरेको देखिन्छ। किनभने हामी गैर सरकारी संस्थाहरूले अलिकति यहाँले धेरै कुरा कहानी राख्नुभयो। वैश्य महासङ्घले अथवा नागरिक समाजले, मानव अधिकार आयोग, नेपाल बार एसोसिएसन लगायतका टिमले तपाईँहरूको यो खालको योजना बनाउनु भएको तपाईँले कुराकानी राखिसक्नु भएको छ। खास गरी यो सरकारले अथवा यो लकडाउनको बेला सरकारले भनिरहेको छ कि सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने कुरा छ। यहाँहरूको अभियान चाहिँ गाउँमा जाने, स्वयंसेवक समिति बनाउने, प्रहरी पनि जाने, सङ्घ संस्थाको साथीहरू सबैसँगै भेट्ने, छलफल गर्ने भन्नुभएको छ। कसलाई समस्या परेछ सहयोग गर्ने भन्ने छ। तर यो अलि कसरी मिल्ला? यो अलि सामाजिक दूरी विशेष गरी के हो भने यो कोरोना लागिसकेपछि हामी एउटा स्लोगन जस्तै भएको छ कि आफू पनि बाँच्छौ अरूलाई पनि बचाउँ भन्ने छ नि त। पहिलो कुरा त सुरक्षा त आफूले सेफ्टी मेजर आफूले गर्नु पर्यो। अहिले विशेष गरी हामी के भन्छौँ भने फिजिकल डिस्टेन्स भन्छौँ, भौतिक दूरी कायम गर्दै र सुरक्षा संयन्त्र प्रयोग गर्दै अगाडि बढौँ भन्ने कुरा हो। किनभने आफू बाँचेर अरूलाई बचाउनु पर्ने बेला छ, आफू पनि बाँच्नु पनि पर्छ, अरूलाई बचाउनु पनि पर्छ। यो दुईटै कुराहरूलाई चाहिँ यसलाई मिलाएर जानुपर्ने भएको हुनाले यसमा चाहिँ त्यो दूरी कायम गर्ने र आफ्नो सुरक्षाको उपायहरू त आफ्नो अप्नाएरै जानुपर्छ। तर धेरै भिडभाड पनि नगर्ने, तर 4-5 जनाको टिम बनाएर त्यहाँ चाहिँ अनुगमन गर्ने भन्ने कुरा हो। र अनुगमन संयन्त्र केन्द्रबाट जिल्लामा जाने, जिल्लाबाट अनि गाउँ जाने भन्दा पनि वडामै संयन्त्र बनाउनु पर्छ। त्यसपछि पालिका स्तरीय संयन्त्र बनाउनु पर्छ र पालिका स्तरीयबाट चाहिँ जिल्ला स्तरीय बन्नु पर्यो, प्रदेश स्तरीय बन्नु पर्छ र सङ्घीय स्तरमा केन्द्र स्तरमा पनि बन्नुपर्छ। त्यो हिसाबले यो हरेक संयन्त्र चाहिँ परिचालित हुनुपर्छ। त्यति हुँदा त्यति धेरै समस्या त नहोला। तर कुरा चाहिँ के हो भने अब जनता सङ्कटमा छ
र यो विशेष गरी यो महामारीको रूप लिइसकेपछि लिइ नै सक्यो, तर नेपालमा यो विकराल स्थिति हुनुभन्दा पहिला नै अलिकति बढी हामी चाहिँ विशेष गरेर यो मापदण्ड अनुसार हामी आफै पनि सामाजिक दूरी भन्दा पनि हामी सामाजिक दूरी भन्दा पनि फिजिकल डिस्टेन्स भनेर भन्छौँ, भौतिक दूरी कायम गरौँ। सामाजिक दूरीले अब यो शब्द अलिक टर्मिनोलोजी त्यति धेरै सोसियल फ्रेन्डली छैन, त्यसैले हामी चाहिँ के भन्छौँ भौतिक दूरी कायम गर्ने भन्छ, फिजिकल डिस्टेन्स कायम गर्दै गर्नुपर्छ एक ठाउँबाट अर्को ठाउँमा। किनभने सामाजिक दूरी भन्ने शब्द चाहिँ विशेष गरी अहिले हाम्रो नेपालमा त्यति धेरै के अरे राम्रो शब्द होइन, किनभने हामी अहिले सामाजिक हिसाबले लामो समयदेखि छुवाछुतदेखि लिएर अरू बहिष्करण परेका समुदाय र अगाडि बढ्ने समुदाय आफूलाई उच्च जातको भन्ने समुदाय बिचको सोसियल डिस्टेन्स चाहिँ त्यसरी त्यो शब्द त्यसरी प्रयोग भएको हुनाले अहिले चाहिँ के भन्छ हामी चाहिँ भौतिक दूरी के हाम्रो दूरी 1 मिटर भन्दा टाढा बस्ने भन्ने सोसियल डिस्टेन्स। हजुर, अर्को कुरा चाहिँ तपाईलाई थाहा भएकै कुरा हो, यो सामाजिक अभियान त अरू नागरिक समाजलाई यो विशेष गरेर थाहा हुने कुरा नै हो। अधिकांश नेपालका अधिकांश पालिकाहरूमा, गाउँपालिकाहरू, नगरपालिकाहरूमा पछिल्लो चरण लकडाउनको बेला वृद्धहरूलाई अथवा अपाङ्गहरूलाई, महिलाहरूलाई, सुत्केरी गर्भवती महिलाहरूलाई धेरै समस्या भइरहेको भन्ने कुरा सुनिन्छ। यो विषयमा चाहिँ के सोच्नु भएको छ नागरिक समाजको तर्फबाट? हामी अधिकार, स्वास्थ्य अधिकार मानव अधिकारको एउटा अभिन्न अङ्ग हो। विशेष यो चाहिँ मौलिक हकहरूमै व्यवस्था भएको छ। यो कोरोनाको कारणले अन्य अधिकारहरू चाहिँ लाई चाहिँ कुण्ठित गर्ने खालको काम गर्नु हुँदैन। त्यसो भएको हुनाले अरू रेगुलर स्वास्थ्य उपचारको कुराहरू त भइराखेकै छैन। कोरोना नआउँदा पनि मान्छे हस्पिटल जानुपर्ने, अन्य बिरामीको उपचार गर्नुपर्ने त छँदैछ। त्यसमाथि पनि हामीले चाहिँ सोसियल प्रोटेक्सन भनौँ, सामाजिक हिसाबले चाहिँ यसलाई चाहिँ संरक्षण गर्नुपर्ने समुदाय छ। अपाङ्ग, वृद्ध छ, बिरामी छ, सुत्केरी महिलाहरू छ, सुत्केरीहरू छ, यस्तो यो खालको कुरालाई चाहिँ हामीले रोक्नु हुँदैन। र अर्को कुरा दैनिक दिनानुदिन चाहिने जुन खाद्य सामग्री कुराहरू छ, औषधि उपचार कुराहरू छ, यसलाई पनि अहिले चाहिँ हामीले बेलैमा विचार पुर्याउनुपर्छ। कोरोनाको कारणले अन्य रोगलाई चाहिँ लुकाउनु हुँदैन, उपचार गर्न पाउनुपर्ने सेवाबाट वञ्चित गर्नु हुँदैन। त्यसमाथि पनि अहिले त हाम्रो नेपाल चाहिँ एउटा चारैतिर संसारभरि नै लकडाउनको स्थिति भएको हुनाले र नेपालमा उत्पादन कम भएको हुनाले अब खाद्य समस्या पनि हुनेवाला छ, हुँदैछ नेपालमा थोरै छिटै। त्यसो भएको हुनाले अहिले अब एउटा चाहिँ यो कोरोनाले एउटा अवसर पनि सिर्जना गर्न सक्छ। बढी विदेशतिर भएका विदेशीका बढीभन्दा बढी हाम्रो युवा जनशक्तिलाई नेपालमै उत्पादनसँग जोड्ने। अब तत्कालै म नेपाल सरकारसँग पनि यो कार्यक्रममा हामीले हिजो पनि कुरा गरेका थियौँ, मन्त्रीज्यूहरूसँग मिटिङ पनि कुरा भएको छ कि अब एउटा राम्रो अवसरको रूपमा हुनसक्छ, उत्पादनमा वृद्धि गरौँ, कृषिमा बढीभन्दा बढी अनुदान दिउँ, रोजगारमूलक कार्यक्रमहरू नेपालमै सृजना गरौँ। नेपाल जो उत्पादन हुन्छ, उत्पादन भएर जुन खानेकुरामा चाहिँ आत्मनिर्भर बन्छ, अनि मात्र हामी आफू बाँच्न सक्छौँ र हाम्रो यो चाहिँ युवाहरूलाई देशमै रोजगार सिर्जना गर्न सक्छौँ। अहिले उद्यमशीलता विकास गर्ने, रोजगार सिर्जना गर्ने, कृषिमा चाहिँ आधुनिकीकरण गर्ने कुरामा बढीभन्दा बढी अनुदान दिउँ। अहिले मल बिउ बिजन लाउने सिजन छ। अहिले त म विशेष गरी कृषि पेसा गर्ने, मकै छर्ने बेला भर्खर सुरु भएको हुनाले अब यसलाई बढीभन्दा बढी चाहिँ कृषिमा चाहिँ कसरी इन्गेज गराउने हाम्रो युवा जनशक्तिलाई, हाम्रो नेपालीहरूलाई भन्नेतिर पनि जानुपर्छ। विशेष गरी अहिले हामी जीविकोपार्जन, कृषि र अहिले भइराखेको जुन अन्न बाली छ त्यसलाई संरक्षण गर्ने कुराहरू, अब बजार छैन, बजार जानलाई पनि लकडाउन छ, त्यसले कसरी सुरक्षा गर्ने र कसरी चाहिँ यसलाई जनताका पुर्याउने भन्ने कुरामा सरकारले बेलैमा ध्यान पुर्याउनु पर्छ। यदि पुगेन भने भोलि यसले विकराल रूप लिन सक्छ। कोरोना भन्दा पनि यो बढी खतरनाक हुन सक्छ। त्यसैले अहिले शिक्षाको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त जटिल बनिरहेकै छ, सरसफाइको अवस्था यस्तै छ। सरसफाइ रहेन भने यो चाहिँ कोरोना बढी सङ्क्रमणको अवस्था हुनसक्छ। त्यसैले यो शिक्षा, स्वास्थ्य, कृषि, त्यस्तै गरी खानेपानी लगायत यो जीविकोपार्जन, रोजगार अभिवृद्धि गर्ने कुराहरू, सिपमूलक कार्यक्रमहरू, उद्यमशीलता विकास गर्ने कुराहरूलाई प्याकेजको रूपमा चाहिँ सरकारले अलि सञ्चालन गर्नुपर्छ। अब कोरोना भनेर कोरोनाको औषधि उपचार पिपी सेट लिने, त्यस्तै गरी यो स्वास्थ्य उपकरण मात्र दिने, सेनिटाइजर मात्र होइन कि। अब यसलाई चाहिँ प्याकेजको रूपमा विशेष गरी यो सरकारले र हामी नागरिक संगठनहरू पनि एउटा हामी वर्कआउट गर्दैछौँ। तत्काल गर्नुपर्ने काम के हो र मध्यमकालीन रूपमा 6 महिना 1 वर्षभित्र के गर्ने र दीर्घकालीन रूपमा चाहिँ नेपालमै रोजगार सिर्जना गर्ने र नेपाली जनतालाई आत्मनिर्भर बनाउने कसरी उत्पादनको सन्दर्भमा
भन्ने कुराहरूलाई सरकारले एउटा अवसरको रूपमा लिएर एउटा प्याकेज बनाउनुपर्छ, किनभने धेरैभन्दा यो धेरै विषयमा हामी पछि पनि बहस गरौँला। तत्कालको अहिलेको अवस्थामा चाहिँ खास गरी नेपालभरि बनेका क्वारेन्टाइनहरू, नेपालका सबै स्थानीय तहहरूमा बनेका निर्माण गरेका क्वारेन्टाइन कक्षाहरू त्यो चाहिँ अपाङ्ग मैत्रिणी भएन, महिला मैत्रिणी भएन भन्ने गुनासो आइरहेको छ। त्यो चाहिँ वृद्धहरूको लागि चाहिँ सहज भएन भन्ने कुरा नै आइरहेको छ। यद्यपि यस्तो खालको बेला नागरिक समाजले चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ तपाईँहरूको? हामीले सबै नेपालको नागरिक सङ्घ सङ्गठनहरू, महासङ्घहरू छन्। यहाँ सामुदायिक वन महासङ्घ छ, जसको 22,000वटा सामुदायिक वन समूहहरू छ। त्यसरी यता खानेपानी महासङ्घ छ, जसको 45,000 भन्दा बढी उपभोक्ता समितिहरू छन्। त्यसरी विद्यालय व्यवस्थापन समितिको महासङ्घ छ, सिँचाइ महासङ्घ छ, अनि दलित अपाङ्ग महासङ्घहरू हुनुहुन्छ, अनि धेरै महासङ्घहरू छन्। हामीसँग सँगै अहिले मिलेर काम गरिरहेका छौँ। सबैले के भनेका छौँ भन्दा अहिले हाम्रो अस्ति स्टेटमेन्ट पनि जारी गरौँ कि कमसेकम चाहिँ क्वारेन्टाइन विश्व स्वास्थ्य सङ्गठनले तोकिएको मापदण्ड पुरा भएको हुनुपर्छ। त्यसमा कमसेकम पनि त्यो अपाङ्ग मैत्री हुनु पर्यो, त्यहाँ चाहिँ शौचालयको व्यवस्था हुनु पर्यो, अनि अर्को कुरा चाहिँ त्यहाँ खानेपानी सरसफाइको अवस्था चाहिँ पर्याप्त हुनु पर्यो, हात धुने व्यवस्थाको हुनु पर्यो, खानेकुराहरू गुणस्तर हुनु पर्यो। यो कुराहरूमा हामीले एउटा स्टेटमेन्ट पनि जारी गरेर सरकारलाई हामीले चाहिँ सचेत पनि गराएका छौँ। हामी सबै महासङ्घहरूको तर्फबाट गरेका छौँ भने यदि सरकारलाई आवश्यक पर्यो भने विभिन्न सङ्घ संस्थाहरूको विभिन्न जिल्लामा आफ्नो भवनहरू पनि छ, आफ्नै काम पनि गरिरहेको छ। विशेष महासङ्घको हाम्रो आफ्नै भवनलाई पनि हामीले क्वारेन्टाइनमा प्रयोग गर्न सक्छौँ भनेको छ। जिल्लामा रहेका संस्थाहरूले चाहिँ त्यसलाई सरकारले प्रयोग गर्ने दिने भनेकै छ। सरकारले स्थानीय सरकारले आवश्यकता महसुस भयो भने हाम्रा सामुदायिक संस्थाहरू जुन छन्, संस्थाको आफ्नै भवन छ, त्यसरी अन्य महासङ्घहरूको अन्य उपभोक्ता समितिहरूको पनि छ, समूहहरूको पनि भवन छ, सामुदायिक संस्थाहरूको पनि आफ्नो आफ्नो भवन छ, त्यसलाई पनि प्रयोग गर्ने दिने भनेर हामीले निर्णय पनि गरिसकेका छौँ। तर त्यो चाहिँ के हुनु पर्यो भन्दा तपाईँले भन्नुभयो जस्तै गुणस्तरीय हुनु पर्यो। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ प्रेस्क्राइब गरेको जुन चाहिँ एउटा त्यो मापदण्ड अनुसार हुनु पर्यो, त्यो चुस्त दुरुस्त हुनु पर्यो भनेर हामीले एउटा भनेका छौँ। हामी पनि त्यो सचेत गर्छौँ र अनुगमन गरेर त्यो भएन भने त्यसलाई त्यो क्वारेन्टाइनलाई अरू गुणस्तरीय बनाउनुपर्छ। क्वारेन्टाइन आफै चाहिँ रोग फैलिने सङ्क्रमण हुने एउटा चाहिँ माध्यम नबनोस् भन्ने पनि हो कि त्यसले चाहिँ भोलि यसलाई गुणस्तरमा त्यहाँको विशेष गरी त्यहाँको अवस्थालाई मध्यनजर गरेन भने 15-20 जना मान्छे एउटै कोठामा राख्ने, खाने पर्याप्त सुविधा पनि नदिने हो भने त्यही ठाउँबाट सङ्क्रमण हुने सम्भावना हुनसक्छ। त्यता पनि सरकारले ध्यान दिनुपर्छ भनेर हामीले सचेत गराएका छौँ। अर्को कुरा चाहिँ के पनि भन्दा के हाम्रो तत्काल चाहिँ के हो, हामी नागरिक सङ्घ सङ्गठनले के भन्छौँ भन्दा विशेष गरी यो चाहिँ जो अहोरात्र खट्नु भएको छ यो कोरोनाको रोकथाम नियन्त्रण सन्दर्भमा, विशेष गरी स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारजीहरू जसरी लाग्नु भएको छ, उहाँले उच्च सम्मान छ। उहाँहरूको मनोबल बढाउने काम तत्काल गर्नुपर्छ भन्छौँ हामी चाहिँ। किनभने उहाँहरूले भर्खरै नयाँ वर्षको सुरुवातमै सबै यो जो फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ उहाँले सम्मान गरौँ र जुरुको बिहान 6 बजी नै सम्झेर कमसेकम उहाँहरूलाई धन्यवाद दिउँ, ताली बजाउँ भनेर आफ्नो ओछ्यानबाटै गरौँ, आफ्नो सम्झौँ उहाँहरूले। उहाँले ठुलो हाम्रो लागि काम गर्नुभएको छ नि त, जनताको लागि काम गर्नुभएको छ। अहिले सुरक्षाकर्मीहरूले बाटोमा रोकिराखेको हुन्छ, त्यो सुरक्षाकर्मीले आफ्नो ज्यानको बाजी राखेर हाम्रो यसलाई चाहिँ सुरक्षा दिइरहनु भएको हो नि त। त्यो कुरालाई सम्मान गरौँ भन्ने कुरा चाहिँ हामी गर्छौँ। तत्काल उहाँहरूको चाहिँ तत्कालै सरकारले गर्नुपर्ने र बरु सरकारले आवश्यक पऱ्यो भने हामी पनि सहयोग गर्छौँ, हामी पनि साथमै छौँ। विशेष गरी हामी नागरिक सङ्गठन दायाँ बायाँ छैन। अझैजी अब हामी अलिकति तपाईँहरूकै अभियानसँग जोडेर कुराकानी गरौँ कि तपाईँहरूले ताली बजाउने अभियान पनि सुरु गरिसक्नु भएको छ, ताली बजाइसकेको छ संसार। सिटी पनि बजाइसक्यो, ताली पनि बजाइसक्यो। उहाँ ताली भनेको सम्मानको लागि। सुन्नुहोस् न, अब चाहिँ यो नागरिक समाजको तर्फबाट त्रसित मनस्थितिमा भएका व्यक्तिहरूलाई अथवा नागरिकहरूलाई चाहिँ मनोबल उच्च बनाउने खालको कार्यक्रमहरू चाहिँ के छ त्यस्तो खालको? हामीले आफ्नै कार्यक्रम गर्नुभन्दा पनि हामीले सरकारले सहयोग गर्ने भनेर भनिरहेका छौँ। सरकारले बनाउनु पर्छ, सरकारले यो गर्नु पर्यो भनेपछि हामीलाई आह्वान गरे पनि हामी सहयोग गर्ने हो। किनभने यस्तो विपदको बेलामा हिजो भूकम्पमा के थियो भन्दा सरकार थिएन, स्थानीय सरकार थिएन, जनप्रतिनिधि थिएन। त्यो बेलामा चाहिँ कहीँ न कहीँ माध्यम त चाहिन्थ्यो। स्थानीय सङ्घ संस्थाहरूले, हामी गैर सरकारी संस्थाहरूले आफै पनि गऱ्यौँ, जसरी सकेको सहयोग पनि गऱ्यौँ। तर अहिले भनेको सरकार छ, स्थानीय सरकारले हामीले
गर्छ। सरकारको लिडरसिपमा चाहिँ हामी जानुपर्छ, किनभने स्रोत साधन पनि हामीले चाहिँ जति काम गर्छौँ त्यो चाहिँ सरकार मार्फतै जानुपर्छ भनेर हामीले पनि भनेका छौँ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि र हामी स्थानीय संस्थाहरूले पनि कमसेकम त्यो सरकार मार्फतै जाने भएको हुनाले हिजो र आजको स्थिति फरक छ। तर पनि हामी के छ भने एकद्वार प्रणाली मार्फत कसरी अगाडि बढ्ने भन्ने कुरा छ। हामी पनि के भन्छौँ भने उच्च सम्मान गर्छौँ स्थानीय सरकारलाई जसरी काम गर्नुभएको छ। अझै यस्तो लकडाउनको अवधिमा गर्भवती, सुत्केरी, महिला, ज्येष्ठ नागरिक, बालबालिका, दलित, अपाङ्ग, भूमिहीन, विशेष गरी दैनिक ज्याला मजदुरी गर्ने मान्छेहरू, विपन्न, जोखिमपूर्ण अवस्थाको समुदायले कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ अलिकति बढी सरकारले ध्यान दिनुपर्छ। म त के भन्छु भने हामी नागरिक सङ्घ संगठनले अस्ति पनि सरकारले के भन्यो भने राहत प्याकेज पर्याप्त छैन। 5 किलो 10 किलो 30 किलो चामल अहिले पर्याप्त होइन। तर ठ्याक्कै लक्षित वर्ग पहिचान गरौँ, किनेर आफूले खाने गर्ने स्थानीय पसलहरू खुला छँदैछ, खाँदैछ, तर पैसा दिनुपर्छ। कमसेकम पनि न्यूनतम ज्याला भने 13,500 भनेर भनेको छ नि, कमसेकम त्यति पैसा चाहिँ पुग्नुपर्छ एउटा परिवारलाई। कमसेकम त्यति भयो भने खाना चामल दाल किनेर खान सक्छन्। अहिले सामान किनेर जाँदा जोखिम बढी छ। एक त लिन जाने लाइन, अर्को कुरा चाहिँ के छ भन्दा त्यहाँ चाहिँ सामान किन्नेदेखि लिएर सबै कुरामा चाहिँ शङ्का उपशङ्काहरू आइरहने भएको हुनाले नगदै दिनुपर्छ भनेर हामी भनिराखेका छौँ। किनभने नगद भयो भने कमसेकम स्थानीय बजारमा गएर किन्न सक्छ नि त। जसको ब्याङ्क खाता छ ब्याङ्कमा ट्रान्सफर गर्ने, जसो छैन जुन पसलबाट सामान लान्छ त्यो बराबरको पैसा सरकारले तिर्ने, स्थानीय सरकारले तिर्ने भन्यो भने, त्यो परिवारलाई पहिचान गरेर तिर्ने भन्यो भने त्यो चाहिँ बढी प्रभावकारी हुन्छ। र अर्को कुरा चाहिँ के भने जसो खाना पुग्छ, जसको रेगुलर पैसा पनि आउँछ, मलाई 1 महिना चाहिँ राहत के भएन भने म जीवन धान्न सक्छु भन्नेले यो राहत नलिनु होला। किनभने यो हिजो भूकम्प जस्तो होइन कि सबै घर भत्किएको छ त्यसैले सबैलाई लिनुपर्छ भन्ने होइन। यो त जो साँच्चीकै समस्यामा छ त्यसलाई मात्र पुगोस् भन्ने हो कि। हामी जसको 1 महिना खाना पुग्छ, जोसँग अहिले स्रोत छ, उसले पनि लाइन बसेर लिन थाल्यो भने पाउनुपर्ने चाहिँ पाउँदैन क्या त्यो चाहिँ। त्यसैले हामी म जनतालाई पनि, नेपाली जनतालाई पनि के भन्छु भन्दा कमसेकम पनि हामीले त्यसको विषयको गम्भीरतालाई पनि विचार गरौँ। किनभने उसले पाउने मैले किन नपाउने, सरकारले दिएको त नि भन्ने होइन कि। त्यो खालको सोचाइबाट हामी मुक्त हौँ। किनभने यो 1 महिना 2 महिना चाहिँ हामी मुक्त हुनुपर्छ। हजुर अध्यक्षजी, अब यो जम्मै कुराको चाहिँ यहाँहरूले जुन अनुगमन गर्ने भन्नुभएको छ नि, क्वारेन्टाइनदेखि लिएर महिला, वृद्ध, अपाङ्ग, दलित अथवा बालबालिका सबैको चाहिँ राहत वितरणको काम कस्तो के भयो अनुगमन गर्ने भन्नुभएको छ नि, यो कहिलेबाट सुरु हुन्छ कि भइसक्यो? होइन, भइसक्यो अरे। केन्द्र जिल्लाबाट सुरु भइसकेको अवस्था छ। अहिले हामी तुरुन्तै यसको संयन्त्र पनि सबै जिल्लामा 77 जिल्लामा बनाउँदैछौँ। यो हामी 1-1.5 हप्ताभित्रमा सबै जिल्लामा 77 जिल्लामा यसलाई सघाउँछौँ। विशेष गरी अहिले यो सरकारले पनि जिल्ला प्रशासन कार्यालयहरूमा, अरू स्थानीय सरकारहरूमा पनि समन्वय गरेर यो जानकारी गराइसकेको स्थिति छ। वडासम्म जानुपर्छ भनेर हामीले आइरहेका छौँ र यो हामी जान्छौँ। अरू नेपाल सरकारले छिटै एउटा कार्यविधि पनि बनाउँदैछ, सामाजिक संस्था परिचालन तथा समन्वय कार्यविधि भनेर यो चाहिँ बनाइरहेको छ। 1-2 दिनमा हामीले सबै बसेर नै हामीले तयार गरेका हौँ। हामी पनि त्यसमा संलग्न भएका छौँ। हाम्रो पनि उपस्थितिमा त्यो भएको छ र त्यसले चाहिँ प्रभावकारी हिसाबमा काम गर्छ। अहिले विशेष गरी यो कोरोनाको सन्दर्भमा बजेट भनौँ, अन्तर्राष्ट्रिय डोनर भनौँ, दात्री संस्थाबाट आएको बजेटलाई चाहिँ कोरोनामै खर्च गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। म त के भन्छु भने अब हाम्रो रेगुलर डेभलपमेन्ट एक्टिभिटिजहरू, विकास निर्माण कामहरू अहिले तत्काल हुँदैन, अझै 5-6 महिना हुँदैन। यो 2020 भरि अलिक कम सम्भावना छ हुने। त्यसो हुँदाखेरि हाम्रो त नेपालमा आइसकेको पैसा सबै विदेश चाहिँ फर्किने सम्भावना बढी छ। किनभने खर्च नभएपछि त्यो आउँदैन। फेरि अर्को वर्ष के हुन्छ भने नयाँ एग्रिमेन्टमा चाहिँ त्यो जुन देशबाट पैसा आउने त्यो देशै हाम्रो भन्दा बढी समस्यामा छ, अक्रान्त छ अहिले कोरोना संक्रमणले। त्यहाँ पनि आर्थिक मन्दी हुँदैछ, आर्थिक अवस्था चाहिँ पैसा चाहिने भएको हुनाले हामी नेपालमा त्यो पैसा आउँदैन। त्यसैले म सबै जनतालाई पनि, सरकारलाई पनि, नागरिक, विशेष गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई, डोनर एजेन्सीलाई पनि के भन्छु भन्दा नेपालमा भनेर आइसकेको पैसा नेपालमै खर्च गरौँ। बरु के हो भन्दा कोरोनाले पार्ने प्रभावलाई चाहिँ सम्बोधन हुने गरी कार्यक्रम डिजाइन गरौँ, कृषिमा लगानी गरौँ, जीविकोपार्जनमा लगानी गरौँ, शिक्षामा लगानी गरौँ। जो अहिले शिक्षा बालबालिकाहरूको अलिक परीक्षा पनि छैन, विद्यालय पनि छैन, घरमा बसेर चाहिँ उहाँहरू एकदम अप्ठ्यारो स्थितिमा छ। अनलाइन एजुकेसन मार्फत काम गर्ने हो कि, त्यो स्वास्थ्यमा लगानी गरौँ, खानेपानीमा लगानी गरौँ,
जो कोरोना प्रभावित काममा चाहिँ बजेट चाहिँ यतापट्टि चाहिँ डाइभर्ट गरेर लगानी गरौँ। सरकारले पनि त्यसलाई छिटो स्वीकृति दिने गरी सरकारले पनि अहिले अगाडि बढौँ। अहिले 20% मात्र होइन कि, म त भन्छु कमसेकम 75% नै यता कोरोना रोकथाम र यसले पार्ने प्रभावको सन्दर्भमा खर्च गर्न दिनुपर्छ सरकारले पनि। र म सबै हामीले अस्ति मिटिङमा पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पनि दात्री संस्थाहरूलाई पनि यो आह्वान गरेका थियौँ। अस्ति भर्खर मिटिङ पनि भएको थियो। त्यसरी काम गरिरहेको छ। त्यो हिसाबले गर्दाखेरि अब हामी सङ्घीय केन्द्र स्तरमा, जिल्लामा, प्रदेशमा, वडामा, पालिका स्तरसम्म पनि जोइन्ट मोनिटरिङ भनौँ न, अनुगमन गर्ने कुराहरू पनि अगाडि बढौँ। कमसेकम यस्तो विपदको बेलामा अधिकार हननका घटनाहरू नघटियोस्। जो समस्यामा परेको छ त्यसले चाहिँ तत्काल चाहिँ यो चाहिँ त्यो समस्या चाहिँ समाधान गर्ने उपाय भनौँ, त्यो संयन्त्र विकास गर्न सकोस्। कमसेकम सूचना प्रणालीलाई चुस्त दुरुस्त प्रभावकारी बनाऊ, किनभने सबैभन्दा पहिले सूचनै हो। जसरी पत्रकारजीहरूले यसरी सूचना सम्प्रेषण गर्ने कुरामा यति मेहनत गर्नुभएको छ, यो सम्मान गर्न लायक छ। किनभने यो चाहिँ सम्मान गर्नै पर्छ हामीले। यो कुराहरूले अधिक मध्यनजर गर्नुपर्छ। र हामी अन्तिममा के भन्छौँ भने अहिलेको सन्दर्भमा यो नागरिक समाज, यो सरकार, यो राजनीतिक दल, यो पत्रकार, यो सहकारी, यो निजी क्षेत्र भन्नुभन्दा पनि हामी सबैको सामूहिक बलबाट मात्रै कोरोना विरुद्ध लडाइँ जित्न सक्छौँ। यो लडाइँ मानवतासँग जोडेको लडाइँ हो। यो चाहिँ प्रकृतिसँग जोडेको लडाइँ हो। अब हामी यो र त्यो भन्नुभन्दा पनि हामी सबै लागौँ। हामी सबै लाग्यो भने यो जित्न सक्छौँ। किनभने यो अब हार्ने गरी होइन, अब जित्ने गरी जानुपर्छ। सबै मिल्नुपर्छ। हुन्छ, समय दिनुभयो र नागरिक समाजले कोरोना विरुद्धको अभियानमा के गर्न सकिन्छ भन्ने विषयमा कुरो राख्नुभयो। तपाईँलाई विशेष धन्यवाद। हुन्छ, यो अवसर दिनुभएकोमा रेडियो नवबुद्धलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, उहाँ हुनुहुन्थ्यो गैर सरकारी संस्था महासङ्घका केन्द्रीय अध्यक्ष जितराम लामा। र उहाँले नागरिक समाजले विशेष गरी भर्खरै मात्रै जुन प्याकेजको प्रोग्रामहरू सरकारले घोषणा पनि गरेको छ, विभिन्न स्थानीय निकायहरूले, स्थानीय तहहरूले पनि त्यो घोषणा गरेको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि राहत वितरणलाई तीव्रता पारिरहेको अवस्थामा यो कुरा के भयो, यसको अनुगमन गर्ने कामहरू नागरिक समाजले गर्न सकिन्छ भनेर उहाँले कुराकानी गर्नुभएको छ। उहाँहरूको एउटा नागरिक समाज, गैर सरकारी संस्था महासङ्घ, नेपाल बार एसोसिएसन र मानव अधिकार आयोगसँग चाहिँ उहाँहरूले विशेष छुट्टै मिटिङ बैठक राखेर देशैभरि भइरहेको विभिन्न खालका नागरिक यो कोरोना विरुद्धको अभियानमा नागरिकलाई बचाउनको लागि उहाँहरू लाग्ने भनेर उहाँहरूको अभियानको विषयमा उहाँले कुराकानी गर्नुभयो। उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हामी पनि काभ्रे जिल्लामा पनि विशेष गरी नागरिक समाज पछिल्लो चरण अलिकति सुस्ताएको हो कि अलिकति पछि परेको हो कि भन्ने देखिन्छ। नागरिक समाजको तर्फबाट काभ्रे जिल्लामा पनि भइरहेको विकास, यो जुन निर्माणको काममा जसरी पहिला सहयोग भएको थियो, अहिले यो कोरोनाको विषयमा, कोरोना भाइरस रोकथामको विषयमा पनि नागरिक समाजको अझ राम्रो भूमिका निर्वाह गर्नलाई म हाम्रो यो फेसबुक लाइभबाट तपाईँ सम्पूर्ण नागरिक समाजका अगुवाहरूलाई हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ। र आगामी दिनमा विशेष गरी कोरोना भाइरस रोकथाम र नियन्त्रण र व्यवस्थापन गर्न विशेष गरी नागरिक समाजले खेल्नुपर्ने भूमिकामा तत्कालै काभ्रे जिल्लामा पनि नागरिक समाजको विषयमा बहस र छलफल गर्न जरुर छ। हामी यही आग्रह र अनुरोध गर्न चाहन्छौँ। र अहिले भर्खरै मात्रै नागरिक समाजको तर्फबाट अथवा गैर सरकारी संस्था महासङ्घको केन्द्रीय अध्यक्ष जितराम लामाले पनि भनिसक्नु भएको छ, नागरिक समाज सुख दुःखको साथी हो र सङ्घ संस्था सुख दुःखको साथी हो, सुख दुःखमा हामीले साथ दिने काम गर्छौँ उहाँले भनिसक्नु भएको छ। यही कुराकानी गर्दै आजको यो फेसबुक लाइभ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। फेरि पनि हामी विभिन्न विषयमा फेसबुक लाइभ मार्फत तपाईँलाई नागरिक कसरी सचेत हुने, कसरी सुरक्षित बस्ने भन्ने विषयमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गरी फेरि पनि आउनेछौँ। त्यति जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार।